नमस्कार सबैलाई आजको सिसमा एकदम इन्टरेस्टिङ लागिरहेछ तपाईहरुलाई कस्तो लागिरहेछ यी सिसमा एउटा मौका छोडेर म मेरा केही भनाइहरु राख्न चाहन्छु मेरो विषयमा त थापाइ सक्नु भयो मेरो पेसामा थापाइ सक्नु भयो हामी जस्तो मान्छेहरु चाहिँ अहिले नेपालमा आइसकेपछि विभिन्न कम्पनीहरु चाहिँ अडिटहरु गर्छ लगानीको अवसर दिइरहेको छ त्यो पैसालाई सदुपयोग गरेर कसरी चाहिँ म यसले बोकेको उद्देश्य पुरा गर्न सकिन्छ भन्ने मेरो टिमले लगाएर काम गरिरहेको छ त्यही विश्वास दिलाउनको लागि म यहाँ अगाडि पुग्छु